आमा तपाई यहाँ बस्नु भएको कति भयो नि यहाँ 20 वर्ष भयो 3 वर्ष 30 वर्ष 30 वर्ष फेरि अर्को चीजबल खादै हुनुहुन्छ उहाँले हैन एकदमै चीजबल लभर साथीहरु हैन उ हेर्नुस् न कसरी खानु भएको छ गम कि गम गम कि गम चीजबल खाएपछि पैसा त दिन पर्यो नि एक पाकेट गोला दिनुस् गोला लभर हैन अनि चीजै हैन आमा तपाई यहाँ बस्नु भएको कति भयो नि यहाँ 20 वर्ष भयो 3 वर्ष 30 वर्ष 30 वर्ष ए एक्लै बस्नुहुन्छ बुढा कहाँ हुनुहुन्छ नि सन्चो छैन ए तल सुत्न ह भनेपछि 30 वर्ष तपाईको घर पुरानो त यही हो हैन उता माथि हो तर माथि जङ्गलमा बजेन आज बजारमा तल टोटे बजारमा ए प तल नि पसल थियो कि यहाँ आएर गर्न थाले ए रातिमा इनी सामान कहाँ राख्नुहुन्छ नि ए उ त कोठा भित्र राख्नुहुन्छ ए ए ठीक छ आए त बौला बौले आउँदैन गर बाबु हो आउँछ अनि त्यहाँ ज्योतिषी हुनुहुन्छ नि कहाँ जानु भयो त्यहाँको ज्योतिष सुत्न आएको होला त्यही सुत्न ह कतिको चिसो हुन्छ त यहाँ बाबा पितृ बोलाउने ए पितृ बोलाउनुहुन्छ उहाँले हाम्रो पुर्खाको हो भनेर पनि भेटाइदिनुहुन्छ पुर्खौली कहाँ छन् भने भेटाइदिनुहुन्छ ल चिजबलको पैसा हो कि हो ए चिजबल खाएपछि पैसा त दिनु पर्यो नि ल ठिक छ त्यसो भए अब हामी चाहिँ यहाँ हाम्रो सन्ध्यार्कबाट आयो यता हामी बुटोल चिया साय पनि बनाउनुहुन्छ खाने हो रातो चिया दुध हुन्न दुध दिनमा कति व्यापार हुन्छ नि भयो तपाईँले चेन्ज तपाईँले राख्नु दिनमा कति व्यापार हुन्छ नि 200-300 हुन्छ ए हामी भन्नाले फाइदा 200-300 हुन्छ ए पैसा मात्र सामान मात्र कटेको 200-300 होइन सामान मात्र बेसी भोला लभर यिनी गरेर भोला किनिदिउँ भोला किनिदिउँ हामीले अब व्यापार गरिदिन्छौँ तपाईँको अब यिनले भोला खान्छन् एक प्याकेट भोला दिनुहोस् एक प्याकेटले पनि यिनले खान्छन् कति वर्ष कि हुनुभयो नि आमा 65 वर्ष कि हुनुभयो 50 रुपियाँको दिनु 40 दिनुहोस् 10 रुपियाँ तपाईँले राख्नुहोस् यहाँ हेर्नुहोस् भोला लभर म भोला खाने जस्तो देखिन्छु अनि तिमी के हो अनि रेडबुलमा भोला भोला घोलेर खान्छु किन खान्छ अरे रेडबुलमा भोला घोलेर खान्छु तिमी त खतम तिमी त भातसित पनि भोला मुसेर खान्छौ भातसित खाने जस्तो देख्छौ के सित खान्छ दालमा झोल हालेर मैले आटोसित लिम होइन स्वाम्म खान्छु भोला ल ठिक छ ल आमा हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ बस्दै गर्नुहोस् है त